नमस्कार, यो भिडियोमा चाहिँ हामी प्लाइमाउथसँगै बुमसान बिचको पनि भ्रमण गर्नेछौँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। जाने अन्तिम तयारीमा छौँ हामी, ब्यागहरू त्यहाँ छ, सबै यहाँ छ, सबै त रेडी भइसक्यो, म पनि रेडी भइसकेँ। अहिले चाहिँ हामी चप्पल लगाएर जाने प्लान छ, राति बसमा पलेटी कसेर बस्ने। हामी चाहिँ अब ठ्याक्क इन्ट्रो हुन लाग्यौँ हाम्रो यो कन्टिन्यू ट्रेन स्टेसनबाट। यो चाहिँ हाम्रो फर्स्ट इन्ट्री गर्ने ठाउँ हो। यो चाहिँ इन्साइड लर्निङ पढ्ने भएको भएन चाहिँ यो चाहिँ वेस्टर्न कार्डले पनि हामीले टच गरेर जानुपर्ने हुन्छ। हेलो गाइजहरू, हामी चाहिँ अहिले स्टेसन झऱ्यौँ। अब हामी चक्कर लगाएर गाडी छ ओके बाई सी यु। यो भिक्टोरिया कोच स्टेसन हो। यहाँ 20 बस स्टेसनहरू छन्, त्यसमध्ये हाम्रो चाहिँ 3 गेट हो। हामी चाहिँ अहिले बिहानको ठ्याक्कै अहिले 6:10 है, अहिले ठ्याक्कै प्लाइमाउथ कोच स्टेसनमा आइपुग्यौँ। हामी चाहिँ यो चाहिँ प्लाइमाउथ कोच स्टेसन हो। ल, बिचको लागि रेडी भयौँ हामी। अब है साली नानीहरू र मेरो बुढी नानी रेडी भइसकेका छन्। हामी प्लाइमाउथ यो ठाउँबाट चाहिँ हामी जाँदैछौँ। हेलो, कहाँ जाँदैछौँ हामी? बिचमा जाने यो तराई जस्तो ठाउँबाट जाँदैछौँ। स्यान्डविचको एउटा सिन देखियो। खाजा खाइसकेपछि अब चाहिँ हामी फेरि बिचमा रमाइलो गर्नेछौँ।
रिस्क अगाडि यस दुवै दुईजनाले भिडियो बनाएको हामी चाहिँ बोबी स्यान्ड बिचबाट फर्किँदैछौँ। हामी बस भेट्नको लागि हिँड्दैछौँ। लगभग 45 मिनट्स हुन लाग्यो, अब भेटिने बसको ठाउँ पुग्न लाग्यो। अलिक लामो लेन छ, त्यस्तो छ है त खास चेन्ज भएन। हामी 8:45 पुग्ने थियो, यहाँ 30 मिनट्स डिले हुँदा पनि अहिले चाहिँ टाइम मेन्टेन गरेर 8:45 पुर्याउने भयो। त्यहाँ माथि चोलुङ्गे पुल जस्तो छ, त्यहाँ चाहिँ गाडीहरू पनि हेरिरहेको छ। ओ माथि देख्न सक्नुहुन्छ हजुरहरूले, पानी परेर चाहिँ पुरै हाम्रो भ्यू चाहिँ क्लियरै देख्न पाइरहेको छैन। मैले यस्तो राम्रो अहिले चाहिँ हामीलाई कस्तो पुरै ठ्याक्कै त्रिशुलीको किनेर हामी काठमाडौँबाट चितवन गए जस्तो फिल पो भइरहेको छ, रमाइलो भइरहेको छ। ट्राफिकले गर्दा
जाडो जाडो छ के गर्नु छाता उडिरहेको छ।